हेलो एन्ड नमस्ते, स्वागत छ 30 सालको अर्को एउटा नयाँ भिडियोमा। आज हामीले हाम्रो घरमा लागेको जुन वाइफाई छ त्यसलाई कसरी हाइड गर्न सकिन्छ, कसरी लुकाउन सकिन्छ हाम्रो एसएसआइडी भन्ने बारे बुझ्नेछौँ। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो प्लान क्वारेन्टाइन भनेर आएको छ। अब हामीले यसलाई कसरी लुकाउने त, कसरी हाइड गर्ने भन्दाखेरि सुरुमा त हामीले यो हाइड गर्नको लागि हाम्रो जुन राउटर छ त्यसको पछाडिपट्टि हेर्नुपर्ने हुन्छ। त्यहाँ पछाडिपट्टि आइपी एड्रेस, युजर नेम र पासवर्ड भनेर दिइरहेको हुन्छ। त्यो आइपी एड्रेसलाई चाहिँ हामीले यहाँ गुगल खोलेर यसमा टाइप गर्नुपर्ने हुन्छ। सो म मेरो टाइप गर्छु। सो अब जुन सुरुमा वेबसाइट आएको छ त्यसमै हामी क्लिक गरौँ अनि हामीले जुन आइपी एड्रेस हानेको थियौँ त्यो एडमिन भनेर देखाएको छ, त्यसमा जाउँ। अनि अब हामीले यहाँ राउटरलाई लगइन गर्नुपर्ने हुन्छ। जुन राउटरको पछाडिपट्टि दिएको हुन्छ युजर नेम र पासवर्ड भनेर त्यो टाइप गरौँ। मेरो युजर नेम युजरै रहेको छ अनि पासवर्डमा पनि मेरो युजरै रहेको छ। यसलाई लगइन गरौँ। सो अब यहाँ यस्तो खालको इन्टरफेस आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। डिभाइस इन्फो, एडभान्स सेटअप, वायरलेस र म्यानेजमेन्ट भनेर आएको छ। सो हामी वायरलेसमा जाउँ। वायरलेसमा आइसकेपछि यहाँ वायरलेसभन्दा मुनितिर बेसिक भनेर दिइरहेको छ। सो बेसिकमा यहाँ इनेबल वायरलेस, हाइड एक्सेस पोइन्ट, क्लाइन्ट आइसोलेसन, डिजेबल डब्लुएमएम एडभर्टाइज, इनेबल वायरलेस, मल्टिकास्ट, फरवार्डिङ डब्लुएमएफ भनेर दिइरहेको छ। जुन मेरो यो एसएसआइडी रहेको छ प्लान क्वारेन्टाइन भनेर। अब यसलाई कसरी हाइड गर्ने भन्दाखेरि अब हामी यहाँ देख्न सक्छौँ तपाईँको हाइड एक्सेस पोइन्ट भनेर जुन दिइरहेको छ, हामीले यसलाई चेक गरिदियौँ भने अनि यहाँ एप्लाई अनि सेभमा क्लिक गरिदियो भने हाम्रो यो वाइफाई मतलब हाइड हुन्छ। यसलाई गरेर हेरौँ। सो यसले केही टाइम लिन्छ अनि यो टाइम लिइसकेपछि यो अटो आफै बन्द हुन्छ, वाइफाई कट हुन्छ आफै। सो अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ नो इन्टरनेट भनेर आएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो अटो बन्द भइसक्यो होइन। अब यहाँ जहाँ प्लान क्वारेन्टाइन भनेर आउनुपर्ने हो त्यहाँ हिडन नेटवर्क भनेर आएको छ। अब हामीले यसलाई कनेक्ट यत्तिकै गर्न सक्दैनौँ। सो इन्टर द नेम एसएसआइडी फर द नेटवर्क भनेर देखाएको छ। त्यो हाम्रो जुन एसएसआइडी थियो, जुन प्लान क्वारेन्टाइन भनेर थियो, हामीले त्यो टाइप गर्नुपर्ने हुन्छ यसमा। नेक्स्ट गरिदिउँ। अब पासवर्ड हाम्रो जुन पासवर्ड थियो त्यही टाइप गरौँ। सो यहाँ अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो जुन प्लान क्वारेन्टाइन भनेर जुन नेटवर्क थियो त्यो प्लान क्वारेन्टाइन 2 भनेर आएको छ। यो प्लान क्वारेन्टाइन चाहिँ हाम्रो कनेक्ट भएन। किन भएन भन्दाखेरि यहाँ म तपाईँलाई देखाउँछु। यहाँ जस्तो प्लान क्वारेन्टाइन अनि प्लान क्वारेन्टाइन 2 भनेर जुन आएको छ यो चाहिँ हाम्रो हाइड भइसकेको छ। यो प्लान क्वारेन्टाइन अनि प्लान क्वारेन्टाइन 2 भनेर यहाँ देखाएको छ। अब यहाँबाट हामीले प्लान क्वारेन्टाइनलाई फर्गेट गरिदिउँ। प्लान क्वारेन्टाइनलाई फर्गेट गर्दा बित्तिकै हाम्रो नेटवर्क फेरि मतलब गायब भइसकेको छ। सो अब फेरि प्लान क्वारेन्टाइन 2 भनेर कनेक्ट अटोमेटिक आएको छ। यसरी नै हामीले हाम्रो जुन वाइफाई छ, वाइफाईको सिग्नल एसएसआइडी, त्यसलाई चाहिँ हामीले आरामसँग हाइड गर्न सक्छौँ अनि हाइड गरेकोलाई पनि आरामसँग कनेक्ट गर्न सक्छौँ। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।